र आज म 128 डेज ज्यादा भइसक्यो होला है मेरो यो च्यानलमा भिडियो नहालेको। तर आज मलाई होइन एक प्रकारले हामी एउटा कामको तलबाट चाहिँ आउँदै थियो होइन। अन्त हामीले सट्टै आउँदै गर्दा देखेर यो तपाईँहरूको मेरो ब्याकग्राउन्डमा देखिसक्नुहुन्छ के चाहिँ रहेछ भनेर है। तर हामी सट्टै आउँदै गर्दा अस्ति यो बाटो है सट्टै तपाईँले यो देखिसक्नुहुन्छ है। यो चाहिँ के हो भनेर भन्नु पर्दैन तपाईँहरूलाई। अनि यहाँ यो देख्दै देख्दै गर्दा चाहिँ सट्टै हाम्रो बहिनी र म आउँदै थियो यहाँ तलबाट सौदा लिएर है। त्यहाँबाट हामी दोकान गएको थियो। अन्त यो बनाएको रहेछ यहाँ बस्ने हो टक्कै चौतारामा। यहाँ हेर्नुहोस् ल टक्कै पानी नभिजोस् भनेर यस्तोमा कभर पनि हालिदिएको रहेछ। कभर पनि छ। अन्त सट्टै यहाँ बस्ने। अन्त यहाँको भ्यू तल हेर्ने हो सट्टै। लु भन्नुहोस् यो चाहिँ कहाँ हो भनेर, दार्जिलिङ हो कि सिक्किमको चिया बगान हो कि या कहाँको चिया बगान हो भनेर तपाईँले कमेन्ट गर्नु नबिर्सिनुहोस् ल है। र टाइम पायो भने म फेरि पनि भिडियो लिएर आउने छु है। र यति नै हो गाइस है।